ओ संजीव तामाङ जो चाहिँ लोभी र सोझो छ अहिले ऊ पार्कतिर जाँदैछ आफ्नो साथीहरूलाई पर्खनको लागि दीपक बराल जसलाई चाहिँ पैसाको अति नै आवश्यकता भइरहन्छ र अहिले ऊ आफ्नो साथी दिललाई बोलाउँदै सञ्जीवतिर जाँदैछ र उसले पनि हतपत खर्च गर्न चाहिँ चाहँदैन दिल उसको नाम दिल हो फटा र धेरै झुटो बोल्छ र उसले साथीहरूलाई पत्याउँदैन कुनै कुराको विश्वास पनि गर्दैन र ऊ अहिले आफ्नो साथीहरूलाई नै भेट्न जाँदैछ जहाँ कि सञ्जीव र दीपक बसिरहेछ ऊ चाहिँ दिपेन्द्र सुब्बा जो चाहिँ झुटो बढी बोल्छ हँसाउँछ पनि र उसले पनि हत्तपत्त खर्च गर्न चाहिँ मान्दैन तर ऊ बाध्य पनि हुन्छ र अहिले साथीहरूलाई भेट्न ऊ पनि जाँदैछ पार्कतिरै चारैजना भेट भए सम्म यिनीहरू परदेशमा छन् इसाकै खोजीमा लोभी पनि छन् हिनाती छन् हँसाउँछन् पनि आपसमा झगडा पनि गरिरहन्छन् आफ्नै आफ्नै दिमागले चल्ने खालका व्यक्तिहरू हुन् यी चारजना देशको यात्रा कहानी अब सुरु हुन्छ यिनीहरू तर अहिले के चाहिँ कुरा गरिरहेछ के गर्न खोजिरहेछन् त कतै दुःखमा त छैनन् कतै पीडामा त छैन कि रमाइलो पो गर्नको लागि सल्लाह गरिरहेछन् कि त कतै जानको लागि हुनसक्छ जेसुकै होस् यिनीहरूको कहानी अगाडि हेर्दै जाउँ यो चाहिँ ट्रेलर मात्रै हो पुरा कहानी थाहा पाउनको लागि पर्खनुहोस् ठुलो सपना लिएर यिनीहरू हिँडेका छन् गन्तव्य कहाँ पुगेर टुङ्गिन्छ त्यो त कसैलाई पनि थाहा हुँदैन पैसा र परदेशको कथा यी पात्रहरूबाट पनि जान्न सकिन्छ पैसा भन्ने चिज के हो परदेश चिन्नुको कारण पैसाकै लागि होइन र कसले रहर्छ र आफ्नो देश आफ्नो परिवारलाई छोडेर विदेश हिँड्नुपर्ने तर बाध्य छौँ हामी पैसाकै कारणले विदेश हिँड्नुपर्छ जे होस् छोडौँ यी कुराहरू अब यी पात्रहरूको यात्रा हेरौँ गर्मीमा चिसो त पिउनै पर्यो पेप्सी जुस फेन्टा त्यस्तै त सायद यिनीहरूलाई पनि तिर्खा लाग्यो जस्तो छ आउनुहोस् हेरौँ के भन्दो रहेछ जाऊ जाऊ केटा जाऊ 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 जाऊ
Press the bell icon on the YouTube app and never miss another update.